त्यहाँ हाइड्रो पावर छ तर त्यहाँ चाहिँ बस्नु दिँदैन त्यहाँ अब हामी फर्किने मैले एउटा ठाउँ देखाएको थिएँ कि पछाडि हो अरू पत्र परियो धेरै ठाउँ घुमेर हो क्या घर न घाटको भएर है अब भेट्छ हामीले राम्रोवाला त्यो अघिको ठाउँमा चाहिँ एकचोटि हेर्नु जाऊँ न त ऊ यहाँ को हो अझै हो बिचरा त्यसलाई स्योर भोक लाग्यो टेन्सन अघिनको ब्रोहरू पनि आयो हस् ब्रो भेट्ने ठाउँ यहाँ छ हामी त उहाँ तल कुरिरहेको छ ओ यो त अति बेस्ट अप्सन होइन त कसलाई तपाईँलाई यो अप्सन के हो यो खोइ के हो जो दाउरा छ मैले त दाउरा देखेँ मलाई त दामी लागिसक्यो टन्न दाउरा छ हेर बुझ्दा चाहिने यही हो क्या रातिको लागि मेन भनेको पानी छ मेन भनेको टोइलेट छ क्या मेरो लागि चाहिँ टोइलेट पनि छ नि यसलाई भन्छ देउता खोज्दा ढुङ्गा मिल्यो के अरे ढुङ्गा खोज्दा सरी हाम्रो स्कुटरहरू छ होइन स्कुटर चाहिँ यता फर्काएर लाइट देखाइदिनु चिज चाहियो क्या सुशान्तलाई हेल्प गर्ने को हो तिमीलाई को ठेल लाग्छ मलाई त बन्धु एकजनाको ल भलिन्टियर यता तिमी भयो होइन फुड प्रिपरेसनले गर्नेवाला केही छैन है अनि अरू चामल केलाउने भए बिनायक गाडी आउँथ्यो टेन्टमा चाहिँ अनु र अजय र भिकी एक्सपिरियन्स अनि तिमी पनि सिक ल है त अरू के छ कहाँ म के गर्ने तिमी चाहिँ टेन्ट सेटअप सुन्नु न कार्यक्रम लिएर आएर म टेन्टमा त म टेन्ट मन लाग्यो म ट्रेनमै जान्छु पहिला किन किचन भने अब तिमी त्यतै बस अनि फायर प्लेस पनि बनाउँ न त बिचमा त्यो पनि राम्रै हो नि त्यो मेरो जिम्मा भयो ल है सब स्कुटर दुईटा एटलिस्ट लाइट दिँदैन क्या हामीलाई भिडियो सिस्टम चाहिन्छ क्या ल अब चाहिँ दाइले हाम्रो लागि आगो बाल्दिन आउनु भयो आगो बाल्दैछु भाइ डाँडाको मान्छे होइन हजुर गर्नु पर्यो दाइ यस्तै के गरे होइन हामी पनि टाढा पुग्न सक्छ हो नि बेस्ट ठाउँ पायो होइन टोइलेट पनि छ टोइलेट पनि छ पानी पनि छ एकदम हेल्पफुल छ होइन अनि अलिअलि हाम्रो लागि लाइक रमाइलो पनि छ क्या मैले जस्ट दाइलाई थ्याङ्क यू भन्छ कि अनि दाइले के भन्नु भने दाइले भगवान् मान्छे मैले भन्दा के मैले के भने होइन दाइले के भन्नु भने दाइहरूले नि पहिला एउटा यस्तो फेस गरिसक्नु भयो अरे कि अनि उहाँहरू जे परेछ हामीलाई नपरोस् रे कि दाइहरूले कि थ्याङ्क यू सो मच दाइ तपाईँले फेरि पनि अति नै खुसी लाग्यो हाम्रो लागि त त्यसो अहिलेको लागि भगवानै हुनुभयो के गर्ने यस्तै छौँ छैन हजुर कसो मिलाएर कुइकेल हतारिँदै नि फेरि मलाई त रेस्ट चाहिरहेको रहेछ है हिजो बेलुका चाहिँ मिस भयो बार्बिक्यू ठिक छ दाइले ठाउँ दिनुभयो है दाइ हिरो बनेर आउनु भएको छ अहिले बिहान अहिले तल जाउँ तिर्सुतिर नि के तिर्सु जानु तिर्सु अब जानु लाग्यो ल है गुड मर्निङ यहाँ चाहिँ मेरो ट्रेन थियो यहाँबाट उठेर निस्केँ म निस्किनु त यस्तो हेरेँ केटाहरूले हिजो झर्ना आएन गर्दैछ त्यहाँ ल झर्नाको त यहाँ ओभरडोज नै छ यहाँ त्यहाँ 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 केही थाहा नपाएको झर्ना यहाँ झर्नाको ओभरडोज त हामीले बाटोमा आउँदा देखिसक्यो यस्तो धेरै पोटेन्सियल छ यो ठाउँमा गाडी नै यताबाट हिँड्दैछ यस्तो हाइवे क्या रसुवा जाने
अझै निस्क गुड मर्निङ ब्रो है ठग बारेमा कुरा नरौँ यहाँ मान्छेहरू पनि उस्तै भेटाएको छ हामीले दाइलाई फेरि धन्यवाद है सोसियल डिस्टेन्सिङवाला ट्राभल भन्नु निस्केको त दामी नै भयो कहाँ चाहिँ जाने त हामी खै एक ड्रोन उडाएर चेक गर्नु पर्ला नि कस्तो जुरेको हुँदो रहेछ क्या हामी कहाँबाट निस्केर त सूर्यगढी भन्ने ठाउँ घुमेर बाटोमा नि खिच्दै आएको त हो कति ठाउँमा हिजोको दिन त एपिक थियो अनि यहाँ आयो यहाँ आएपछि कस्तो ठ्याक्कै मिलायो तर मलाई यसको चाहिँ क्या दामी लाग्ने यस्तो अफरमा नै क्या कुदिदिएको है अचम्म लाग्यो मलाई त अनेस्टली भने मलाई हुन्छ नि एक्सप्लेन गरेर अति दामी बिहान बिहान उठ्ने बित्तिकै स्कुटरको बयान गरेर चाहिँ अनेस्टली त होला नि डबल लोडमा नि बाल छैन क्या है मजाले तान्दै मलाई चाहिँ पहिला मलाई बाइक चलाउने मात्रै बानी छ नि त हाइवे भरि अनि कति ठाउँमा चाहिँ ब्रेकिङ चाहिँ डर लागिरहेको थियो क्या बानी हुँदैन नि त तर बिस्तारै ट्रस्ट आउँदै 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 गएपछि त मलाई त म त कसम नर्मली कतिवटा बाइकभन्दा बवाल छ ल यो स्कुटरमा ट्राभल मलाई त अरूको पालि पनि स्कुटरमा ट्राभल गर्न पाएँ नि आइएम ह्याप्पी भइरहेको छ किनकि त्यहाँ अगाडि क्यामेराको सामान राखेँ यहाँ लुगा सुगा दुनियाँ राखेँ यहाँ हामीले अझै खानेकुरा राखेँ मेरोमा नै अझ त्यसपछि नै मैले सयोजलाई राखेको थिएँ भने चाहिँ 3-4 जनालाई खाना र 2 जना मान्छे नै बस्न मिल्ने अनि अफ रोडमा चाहिँ 2 जना यस्तै नै हुन्छ क्या गिम्बल स्टाइल के है गिम्बलै पारा भइरहेको स्कुटर चाहिँ मानेको हाम्रो चाहिँ सबैजनाले ल यो त खतरै रहेछ भेरी गुड र त्यो कुरालाई छोडिदिउँ कुरालाई अन्ततिर मोडिदिउँ यहाँ हेरौँ को रहेछ सबैजना डिस्टर्ब गरौँ बिहान गुड मर्निङ गरौँ यहाँ को हुनुहुन्छ भने बिचरा झर्नाको कलेक्सन चाहिँ गुड मर्निङ ब्रो झर्ने रहेछ त्यही त फर्स्ट रियाक्सन त्यही भएको मेरो नि यतापट्टि पनि झर्ने हो आउनु हेर न के गरिरहेको त भन हेर्न आउन बाहिर के रहेछ हेर्न आउनु त्यो त उठ्दैन यहाँको लोकल क्या दामी रहेछ यार टाउकै दुखाएन मेरो त झन् फ्रेस भइदिइरहेको क्या मिठो तिम्रो बोतल चक्कायो सबै उता देखिस् उता हाइड्रो पावरको ऱ्यापिड देखिस् होइन तर उता हेर्न मलाई त कस्तो झर्झसँग भइरहेको उता भद्का घरहरू क्या यहाँ हिजो कुरा गरेको थियो होइन अनि यहाँको दाइहरू तिनीहरूसँग कुरा गरेको थियो बिचरा घरमा केही रहन्छ अनि किनेर ल्याइदियो कि उनीहरूसँग एकदम मिनिमल रहेछ अनि भर्खर पो यसो हेरेको 2015 को अर्थक्वेकले घर भत्किएर दे आर लिभिङ जस्तामा अहिलेसम्म कि अनि अति गुड मान्छेहरू तर अब यस्तोमा बाँचिरह हो र उता छ भत्का घरहरू उता पछाडि छ भत्का घरहरू अर्थक्वेकले हानेर अहिलेसम्म ड्र्याग भइरहेको क्या है कस्तो राम्रो आनन्दले आफ्नो पुर्खौँको घरमा बसेर मान्छे अहिलेसम्म जस्तामा बस्नु पर्दछ जाने बेला दाइहरूलाई लास्ट राम्रो हेल्प गर्नुपर्छ है फर्स्ट टाइम 8 वर्ष अगाडि 8 वर्ष अगाडि किन टेन्ट बल्ल काम आयो भने 8-9 वर्ष भयो 9-10 त्यस्तै बुवालाई होइन मैले एसएलसीको टाइममा अब त्यहाँ म बस्ने ठाउँमा अलिकति ओपन स्पेस छ नि त अनि 2 जना दिदी प्राइभेसी त चान्सै छैन अनि टेन्ट मलाई किनिदिनु म एसएलसीमा डिस्टिङसन लिएर आउँछु भनेर बुवाले किनिदिनु भयो है आई थिङ्क 8500 मा किने हो यो किनेपछि 2 चोटि खोल्यो होला क्या आई डोन्ट नो के मलाई होइन टेन्टमा बस्ने टेन्टमा बस्ने अब कुल हुने भनेर किनेको त्यतिखेर किनेपछि 2 चोटि खोल्यो कहाँ त्यो घरको अगाडि बसिस अनि एक दिन बस्यो उसमा बसिस एक दिन बस्यो के हुन्छ यस्तोहरू अति नर्डी स्टोरिजहरू क्या यहाँ त सबजना नर्ड छ क्या अस्ति पो नितेश आएको थियो होइन घरमा अनि नितेशले पो दा यस्तो यस्तो भएर होला अनि उसले क्या एनालाइज गरेर थियो हामीलाई अनि यसो साँच्चै याद गरेको त सबैजना नर्ड छ नि त आचार्य भित्रबाट अलि नर्डी भाइब छ नि त कस्तो कुरामा रमाउनेहरू क्या
अझको नयाँ ड्रोन DJI Air 2 होइन म्याभिक एयर त होइन म्याभिक एयर नाम पनि कति के थरी छ इन्सेन रहेछ ब्याट्री पनि उस्तै दिन्छ यत्रो छ यो चाहिँ तपाईँको ड्रोन किनेको छैन यो त यही किन्नु तपाईँ हिमाल सिमालतिर जाँदैन भने यही किन्नु अलि धेरै हावामा नउड्ला रे खै हिजो त दामी उडाएको छ तर यो चाहिँ किन्नु तपाईँले यदि ड्रोनमा एन्टर गर्ने हो भने बेस्ट नै छ अझले मलाई सेक्रीमा किन्दा के कसरी नभनेको न अनि यहाँ ल्याएको पनि थाहा छैन के अनि हिजो अझको ब्यागमा के खोजेको थियो हामीले माथिबाट अब क्यामेरा ब्याग स्याग निस्क्यो यस्तो निकाल्छ अर्को ब्याग छ DJI ल यस्तो खोल्छु त ड्रोन ल्याएर चाहिँ के 2 दिन भइसक्यो हिँडेको भनेको छैन क्या सरप्राइज दिइरहेको कि मैले त ड्रोन ल्याएको छु नि हिँडेको 2 दिन बस्दिनँ ल अब उड्दैछ हाम्रो लोकेसन हेर्नु ड्रोनको काम भने त्यही होस् मेनली लोकेसन हेर्नु हामी कहाँ छौँ कस्तो ठाउँमा छौँ र हाम्रो छेउछाउमा के छ ल यो चार्ज गर्नुपर्ने छ ब्रस गर्नुपर्ने छ फ्रेस हुनुपर्ने छ विल सी यु इन अ बिट एकछिन अलि रमाइलो ठाउँ पुगेछ यस्तो भएछ टी सर्ट हिजो रातिमा भोग लगाएर त्यो हटपट चाउँछ वायल धेरै बाँकी त ढलेर यसरी एउटा हाल्दा मुसेर मसला नै हाल्न सकेँ क्या मैले फेरि यस्तो पुरै खाँदैन सब गर्छ 128 यो रेकर्डमै छाडिदिने गर नि जहिले नि कतिखेर के भेटिन्छ कतिखेर कहिले क्रास भएको फुटेज नाम आउँछ चढ्नु काचक्क भइसकेर छ त
खै त कपाल सपाल कोरेर मुला हिरो यस्तो गर्ने जम तिमी र म होइन हो अनि कसले खिच्छ त ल म अर्कोमा बस्छु तिमी मेरो आन्टी भइरहेको छ आजकलमा सिग्नेचर अनि तिम्रो गर्न एकचोटि प्लिज सयजको सिग्नेचर प्लिज सिनेम्याटिक ल फोन बस्तिर क्या गुड भयो मलाई त लाइफकै बेस्ट मोमेन्ट के All set, do packing अब? Yes, all set. अब चाहिँ के भइरहेछ भन्दाखेरि हिजो राति हामी हिजोको दिन त बवाल भयो झर्ना सर्ना गयो सबै सिनिक ब्युटी देख्यो वी केम ब्याक नर्मल कुरा थिए क्याम्पिङ रमाइलो युजुअल फन नै भयो हामी धेरै खिच्दैन अनि अब चाहिँ what we are doing is we are splitting the team अनि आधी टिम पछाडि अब काठमाडौँ गएर काम गर्नुपर्ने छ 5 जना चाहिँ जाँदैछ अनि खिच्ने क्यामेरा पोइन्टहरू हाम्रो भ्लगहरू बनाउने मान्छेहरू चाहिँ यहाँ छ
5 जना अहिले चाहिँ म प्याक गर्न लाग्छु जस यो ट्रिपमा चाहिँ होइन स्पोर्टिङ पोजिसन चाहिँ मजाले सिक्यो पुरा बिर्सिसकेको थियो होइन पहिला अहिले चाहिँ अब इजी स्पोर्टिङ बेस्ट सिक्नु भन्ने मा ब्याड मलाई के गर्नु मन छ थाहा छ मलाई होइन रिवाजलाई होइन मलाई रिवाजलाई ड्याममा लानु मन छ होइन हेरोस् नि ड्याम भन्नुहोस् कि ड्याम लाएर ड्याम गरोस् त्यो हेर्नु त्यो गर्छै गर्दैन ड्याम पुरा खिचिराखौँ ल अलिक टाइम जाने बेला ल हामी यहाँबाट निस्किन थाल्यो तिमीहरूको पनि प्याकिङ भएर त्यहाँभित्र पैसा दिएको त पैसा दिनै नमान्दाखेरि अति स्विट के तर मैले जबरजस्ती नै दिएँ अलिकति लाइक ऊ पनि भयो होला नि के को पैसा भनेर हामीलाई चाहिँ यहाँ अस्ति आउने बेला यस्तो सुविधा हुन्छ नि यस्तो किसिमको सुविधा पाउनु भनेको चाहिँ नेपालमा मात्रै हो जस्तो लाग्छ मलाई है यु गो टु सम ऱ्यान्डम प्लेस स्पेसली गाउँघरमा बास चाहियो भने नि बास चाहियो मात्र पनि खानेकुरा सबै दिइदिन्छ दे डोन्ट एक्सपेक्ट एनिथिङ लाइक ट्विकलको फुफूकोमा जाँदाखेरि अब हामी त नचिने हौँ नि त होइन यहाँ त झन् कसैले पनि नचिने ठाउँ हो ओन्ली इन नेपाल युल फाइन्ड पिपल जसले चाहिँ तपाईँहरूलाई मजाले हेल्प गरिदिनुहुन्छ अनि द ल्याङ्ग्वेज इज लभ के यस्तो गाउँघरमा एन्ड गिभिङ भन्ने कुरा चाहिँ हुनुपर्छ सो तपाईँ पनि कतै आउँदाखेरि चाहिँ सकेसम्म धेरै दिएर चाहिँ जानुहोस् ताकि उहाँहरूलाई पनि हेल्प होस् है अब चाहिँ ड्याम पछि फिर्ता सिलटङ्की भन्ने मजा जानु लाग्यो रिवाजले छ नि यहाँ ड्यामलाई हेरेर होइन अहिले भन्छ कि भन्दैन होला स्योर है स्योर भन्छ कि टाउको नाइ भने त भन्छ होला भन्छु कि होला अब तिमी आउनु तिमी त झन् मेन मान्छे उता त्यहाँ हेरेर त ल जाउँ त्यहाँ जाउँ त्यहाँ हेर्नु पऱ्यो क्या कति हिरो हेर ड्रेसमा है ल त बाई बाई है धेरै धेरै धन्यवाद बेस्ट गाई एभर सागर सानो गिफ्ट तिमीलाई र हाम्रो अर्को ब्रोलाई सानो गिफ्ट है हिरो देखाएको छ भाइले मैले अस्ति चुरियामाईमा गएर पूजा गरेको हो कि तपाईँले लिनुभएको उयो र यो सेम सेम हो यो अनि यो लिएको हो क्या मैले कस्तो छ यसो तपाईँलाई कस्तो लाग्यो मलाई त दामी लाग्यो क्या एकदम माइलेज पनि दामी लाग्यो माइलेज है माइलेज एकदम कहाँ गएर आउनु अहिले तपाईँको स्टार्ट बन्द भइरहेछ होइन यो अटो छ है अब तपाईँले बतारे पुग्छ क्या आनन्द एकदम राम्रो लाग्यो मैले पहिला रेजेटै चलाएको होइन रेजेट भन्दा चाहिँ बेटर लाग्यो एकदम दामी छ तपाईँलाई माइलेज चाहिँ दामी कहाँ पुगेर आउनु भयो दामी लाग्यो म हेटौँडा पुगेर आएँ जम्मा 1000 रुपियाँको तेलले होइन लगभग 70 को रेसियोमा थियो क्या यसले 70 त दिँदैन 70 को रेसियो हो क्या मैले जम्मा 1000 रुपियाँ 500 को तेल हालेर गएँ त 250 किलोमिटर छ यहाँबाट हेटौँडा हो कि नै अनि त्यसपछि यहीँबाट यहीँ फर्केर यहीँ आएँ मेरो घर यहीँ माथि हो त्यहाँबाट आएँ क्या एकदम दामी थियो मलाई यसरी स्कुटर रोक्नु भएन ल के भयो होला इमर्जेन्सी पर्यो होला भनेर रिभ्यू दिइरहेको स्कुटरको यस यस यामाहा डिजाइन टु विन तर मेरो त पेट्रोलले फुल छ यार बाटोमा रोपेर रिभ्यू दिइरहेको
त्यस्तो डिफ्रेन्ट फिल भएको कि तपाईँ क्या मनपर्छ नि हाम्रो अफिसको अगाडिको पनि यस्तो यतिको मात्रै सफा मात्रै भएर क्या मजा आउँछ होला कि खोला हाम्रो अफिसको अगाडि यस्तो ठाउँमा बसेर होइन नि घाँसमा बसेर है काम सकेपछि है कति पुरानो रे बाजे यो हजुर अब 1960 मा कम्प्लिट भने जस्तो अब कति भयो होला अहिले 2000 मा हैन 2020 हैन हजुर त्यसो लगाउनु 60 40 60 नै भयो 20 60 70 वर्ष भयो तपाईँ पहिलादेखि यतै हो अब मेरो गाउँ हो माथि पनि रमाइलो रहेछ यो चाहिँ सिल ट्याङ्की भन्ने हाइड्रो पावर होइन यो हाइड्रो पावर हो हाइड्रो पावर त तल छ नि त्रिशुली बजारमा नि सुन्दरी जलपछिको दोस्रो रे नेपालको दोस्रो विद्युत हो तिम्रो पिठो के हो अलिकति खाम्की का हो पिठो नेपालीले त यहाँ केही पनि काम गर्न जान्छ एकजना पनि जनशक्ति थिएन कि नेपालमा त्यति बेला छैन नि सिमेन्टको काम गर्ने पनि छैन मेसिन चलाउने पनि छैन सबै इन्डियन लेबरदेखिको लिएर मेसिन औजार सबै चलाउनु सबै इन्डियन टोटल्ली इन्डियन हो 3-4वटा कम्पनी थियो इन्डियाको अनि एउटा आइसिएम भन्ने चाहिँ गभर्मेन्टकै थियो उनीहरूले रेखदेख गर्ने चाहिँ उनीहरूको आइसिएम भन्ने थियो है उनीहरूले चाहिँ रेखदेख गर्ने र उनीहरूले पनि अलिअलि काम चाहिँ गर्थ्यो उनीहरूले आइसिएमले पनि अरू चाहिँ 7-8वटा कम्पनी थियो कि नुवाकोटमा विशेष के छ भन्ने कुराहरू खोज्दै हिँडेको हजुरको विचारमा के छ नुवाकोटको एकदम स्पेसल कस्तो चाहिँ कुरालाई तपाईँले अध्ययन गर्नु इतिहास पर्यटनको लागि पर्यटनको लागि त अब पृथ्वीनारायण शाहको साताले दरबार भयो होइन हजुर सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको त्यही हो अब कोट मध्येमा यो पनि एउटा कोट हो भैरम कोट यो पहिला पनि यो चाहिँ नि 9वटा कोट मध्येमा एउटा यो कोट पनि हो त्यो सल्लाह त्यसो एकदम माथि यो वाला यो डाँडाको सल्लाह टावरभन्दा सोझै माथि छ नि हजुर होइन त्यो पनि एउटा कोट हो अनि एउटा बेलकोट कोट हो नुवाकोट बेलकोट सूर्यगढी त पूर्वपट्टि पर्छ त्यहाँ पुगेर आएको हामी हो अब महत्त्वपूर्ण अब 9वटा कोटहरू मध्येमा त्यही कोट मात्रै हो होइन अनि त्यसपछि आएर तपाईँको अब यो बेद्रावती तपाईँको तीर्थस्थान भयो गया श्राद्ध गर्ने ठाउँ होइन अनि अब फेमस चाहिँ अब दोस्रो जलविद्युत योजना त्रिशुली जलविद्युत योजना भयो होइन अब यसको महत्त्वपूर्ण पाटो चाहिँ यो So many mixed emotions. It's like I finally noticed I've been set free. I spent a lifetime running, fearing what I'd become if I stop playing goalie on all of my thoughts, yeah. Speaking out straight from my heart, but now I see. Oh, I see this love is taking over, breaking through my chest and overflowing. With every single beat, it pulls me closer to you. I'm never gonna hold back, being someone to lean on. I'll always be that 2 a.m. phone call when you need me. When everything in life is getting harder to shoulder, I'll be के भन्छ न ठिक छ लोन भाग्य छैन हिलोमा उता फसेको यत्रो गाह्रो छ यसरी आएको हो wide open. My heart's been ripping wide open, wide open. No words enough to show it. Now my whole world's in motion. I feel like Fred, but in my neighborhood, yeah. Call me and I will make sure to set you free. Oh, I see this love is taking over, breaking through my chest and overflowing. With every single beat, it pulls me closer to you. I'm never gonna hold back, being someone to lean on. I'll always be that 2 a.m. phone call when you need one. When everything in life is getting harder to shoulder, I'll be your soldier. My heart's been ripping
Alright, so end of another adventure. रमाइलो भयो एकदमै यो पालि एकदम मिनिमल प्लानिङ खालि नुवाकोट घुम्ने एउटा मात्र थियो दिमागमा अनि कस्तो कस्तो ठाउँमा कहाँ बस्न जुर्यो र रमाइलो भयो यो पालि स्पेसली हाम्रो विनायक आवास रिवाजहरू नघुमेको मान्छे सयुज पनि धेरैजना नघुमेको मान्छेहरू थियो सो उनीहरूलाई खुसी भएको देख्दा आफूलाई एकदम खुसी लाग्ने यस्तो भयो र थ्याङ्क्स टु यामा फर हेल्पिङ अस प्रोड्युस सच इन्ट्रेस्टिङ भ्लग्स होइन हामीलाई चाहिँ एटलिस्ट अति इन्ट्रेस्टिङ लाग्यो सबै ठाउँहरू घुम्नु नुवाकोटको एकदमै राम्रो राम्रो ठाउँ रहेछ एन्ड विल डेफिनेटली कम हियर अगेन द्याट्स इट फर नाउ विल हेड टु काठमाडौँ भोलि हाम्रो थर्सडेको अपलोड छ धेरै कामहरू बाँकी छ सो द्याट्स इट फर नाउ हम जाने बेला म्युजिक एन्ड सर्ट्स होप टु सी यु गाइज भेरी सुन एन्ड बाई द वे ह्याप्पी दसैँ स्टे सेफ अनि सोसियल डिस्टेन्सिङवाला ट्राभल गरौँ गरे हो भने हामीले पनि सकेसम्म धेरै मान्छेलाई मान्छेको कन्ट्याक्टमा नआइकन चाहिँ यो भ्लग्सहरू प्रड्युस गरेका छौँ एन्ड फेरि काठमाडौँ जाने बित्तिकै पिसिआर टेस्टिङ गर्नुपर्छ नेगेटिभ आउने अनि घरमा फेरि दसैँ भ्लग्स बनाउने होइन त अनु राइड्स पनि जाने होइन भोका भोकोकै भ्लग्सहरू ज्याम भन्नुपर्छ बुझ्यो कोही लड्यो बाबु यही हो लुगा सिउनु छ अनि दसैँ बेला परे होइन लुगा सिउनुहुन्छ अहिले दसैँ बेला नि आएको छैन कोरोनाले गरेर आएकै छैन एउटा नि आएन बाबु हामीले दसैँ के गरी मान्ने होला भन्नु पऱ्यो कान्छु बाई बाई गरिदेऊ माइली खै त बाई बाई गरिदे बाई एङ्ग्री माइली उसले बाई बाई गर्दैन